पहाडबाट तराई झरेसी लौला माया जुग जानी पिराती खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमलाई भेटेसी झझलको आइरन छ नि लैलै झझलको आइरन छ झझलको आइरन छ नि लैलै झझलको आइरन छ सोल्टी जिउ भेटौँला दितेल बजारमा आजको बेस्ट स्टुडियो बेस्ट स्टुडियोको किङ स्टुडियोको मालिक हुनुहुन्छ यता चाहिँ चर्चित राष्ट्रिय लेभलमा गायक गायिका हुनुहुन्छ म चाहिँ गायक है राष्ट्रिय लेभलको प्रथम सबै कुरामा सबैभन्दा मोटे गायक उहाँ आउनुहुन्छ ए नाना आउनु हुँदैछ यता है है लगाउँदैछ नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आज हामी शान्तिनगरमा छौँ र यहाँ चाहिँ धेरैजना अग्रज कलाकारहरूसँगको चाहिँ भेटघाट भएको छ सो उहाँहरूसँग सकेसम्म टाइम मिलेसम्म कुराकानी गर्नेछु र अहिले भने चाहिँ एकदमै जल्दो बल्दो भनौँ या त चाहिँ के भनौँ होइन सो जमानादेखि म बच्चा हुँदादेखिको उहाँको गीत सुनिरहेको अझै पनि सुन्न पाइरहेका छौँ त्यो हाम्रो भाग्यको कुरा हो सो यस्तो व्यक्ति हुनुहुन्छ तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ होला यस मेरो छेउमा को हुनुहुन्छ भनेर सो पार्वती राई हुनुहुन्छ डान्सर नभएर सिङ्गर पार्वती राई हुनुहुन्छ सो सबैभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार स्वागत छ नाना हजुरलाई थ्याङ्क यू बहिनी सन्चै हुनुहुन्छ हजुर सन्चै छु खोटाङ हलेसी सबैभन्दा तपाईँको फेमस अहिले पनि सबैको मुखमुखमा छ होइन हजुर त्यसै भन्नु पऱ्यो त्यो पछाडिको गीतहरू त्यो अगाडिको गीतहरू पनि एकदमै चलेको छ सो एकदमै व्यस्त कलाकार मध्येमा तपाईँ एक पर्नुहुन्छ ठिकै हजुर म अहिले त्यही गीतहरू नै गाउँदैछु होइन अरूको कलेक्सनहरूमा घरमा पनि व्यस्त छु त्यति हो खासै त्यसले गर्दा घरमै नै हो अनि अब त्यसलाई हामीले अलिकति सामाजिक दूरीलाई चाहिँ मेन्टेन गर्दै होइन रेकर्डिङको कामहरूमा पनि हल्का हिँडिरहेको छु अनि हजुरको घर खोटाङ पऱ्यो होइन नाना हजुर मेरो घर खोटाङ हजुर विशेष आज खोटाङकै गीत हजुर हजुरले रेकर्ड गराएर पनि आउनु भएको छ होइन हजुर हजुर कतिको खुसी हुनुहुन्छ आफ्नो गाउँठाउँको गीत सङ्गीतहरू आफैले गुनगुनाउन पाउँदा हजुर होइन एकदमै खुसी लाग्छ खोटाङको गीतहरू धेरै नै छ खोटाङ सम्बन्धी त्यहाँको ठाउँको होइन अनि त्यहाँको रहन सहन अनि त्यहाँ सबै धेरै गीतहरू त अगाडि पनि गाएको छौँ हामीले ग्रुपमा धेरै खोटाङमा धेरै कलाकारहरू पनि छ पहिलो कुरो होइन त्यो सँगसँगै गीत खोटाङ सम्बन्धी गीतहरू धेरै बनेको छ त्यसमा आज पनि एउटा विक्रम राईले सङ्गीत गर्नुभयो र सुमन भाइको चाहिँ शब्द होइन एकदमै राम्रो छ सायद छिटै आउला मिडियामा पनि एकदमै खुसी लागेको छ नाना हजुरसँग एकदमै अपरिचित भनौँ न अहिलेको यो हामी वातावरण पनि यदि सक्नुहुन्छ भने त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न मलाई नि कस्तो धेरै मन पर्यो खोटाङको आउँदैन नि आउँदैन किनभने म त स्टुडियोमै सिकेर गएको आजै सिकेर गएँ नि त्यो म्यासेन्जरमा पठाइदिएको थियो कि मलाई चाहिँ यस्तो भयो कि म्यासेन्जरमा पठाएको घरमा सुन्ने पनि भ्याएन कि त सुन्नको लागि चाहिँ वाट्सएपतिर पठाइदिएको हुन्थ्यो होइन अब रेकर्ड त भइरहेको होला स्थिति छ हजुर अनि डाइरेक्ट नै त्यो सुन्दै गाउँदै गरेको त्यही भएर हजुरको त्यो खोटाङ हलेसी एकपटक हाम्रो सबै दर्शकहरूलाई फेरि बिउजाइदिनुहोस् न हजुर हुन्छ धन्यवाद हो सैला हो
पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लौला माया जुग जाने पिराती, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमलाई भेटेसी। थ्याङ्क यू। ओके, एकदम राम्रो गीत। त्यसमा पनि आज प्रत्यक्ष हजुरको आवाजबाट गीत सुन्न मौका पायो। हजुर, मलाई पनि खुसी लाग्यो। यो गीत समथिङ कति वर्ष भयो होला? यो गीत 60 सालमा चाहिँ निकै मन पराइएको थियो होइन, श्रोताले मन पराउनु भएको थियो 60 सालमा, 60 सालतिर। अहिले भने त 77 भइसक्यो होइन, भनेपछि 15, 16, 17, 18 वर्षै भइसक्यो। यो गीत चाहिँ कसले लेख्नुभयो? हजुर, वरिष्ठ गीतकार बुद्धवीर लामा हुनुहुन्छ र सङ्गीतकार चाहिँ वरिष्ठ सङ्गीतकार पारस मुकारङ हुनुहुन्छ। विशेष यो गीतले हजुरको त हुन्छ नि नामै पार्वती राई। हजुर हजुर हजुर, म चाहिँ यो चाहिँ त्यो बेला भर्खर भर्खरै थियो होइन, मैले चाहिँ गीत गाउन थालेको होइन, त्यो पछाडि चाहिँ फर्स्ट एल्बम हो मेरो यो। एल्बम गर्छु भन्ने मलाई रहर थियो होइन, गरेँ र पहिलो एल्बम पनि हो र यो खोटाङ हलेसी गीतकै गीतबाट नै यसको मेरो एल्बमको नाम पनि जुर्यो खोटाङ हलेसी भनेर होइन। अनि बजारमा आउनु बित्तिकै यो गीत चाहिँ सबैजनाले मन पराइदिनु भयो मेरो लकीली। त्यति बेला त तपाईँको पनि उमेर एकदमै खाउँ लाग्दो थियो होइन? त्यो बेला त एकदमै, अब त्यो एकदमै भन्दा पनि खोइ यति नै भनेर थाहा पनि भएन होला हौ, अब क्यालकुलेसन त किन गरिराख्ने होइन, उमेरै क्यालकुलेसन त किन गरिराख्नु र। तर जे होस् अलिक सानै थिएँ, किनभने अहिले त अब 15, 16, 17, 18 वर्ष हुन लागिसकेछ होइन, त्यो बेला भनेको उमेर थियो होइन, अहिले बुढेसकाल भयो। सँगैको तपाईँसँगैको भनौँ न, धेरै कलाकारहरू बिहे गरेर हराउनु भयो, कुनै काम पेसामा आबद्ध हुनुभयो, यो कलाकार फिल्डमा हुनु न अहिले, अहिलेसम्म हजुर चाहिँ टिकिराख्नु भएको छ यो? होइन हजुर, त्यो चाहिँ हजुर, यो चाहिँ यस्तो हो होइन, अब म त्यति धेरै म्युजिकलाई मात्रै टाइम पनि दिने होइन होइन, र म्युजिकलाई चाहिँ तर मेरो एउटा सोख भएको हुनाले गरि नै राखेको छु कति सक्छु होइन, कति यो क्षेत्रमा म अब यो क्षेत्रलाई यो क्षेत्रमा लागेर कति मतलब यो क्षेत्रमा चाहिँ अब कतिन्जेल मैले चाहिँ अब टाइम दिन सक्छु होइन, मलाई कति समयले साथ दिन्छ यो क्षेत्रको लागि, त्यतिन्जेल त गरि नै राख्ने। म त्यस्तो धेरै काम पनि होइन, तर ठिकै ठिकैले म समय समयमा मेरो आफ्नो गीतहरू चाहिँ आइरहेको हुन्छ होइन, अनि मलाई पनि अब सम्झिनेहरूले पनि सम्झिदिनुहुन्छ होइन, त्यो कारणले गर्दा पनि म चाहिँ अहिले समय यो क्षेत्रमा नै छु, टिकिराखेको होला सायद होइन। अब त्यसको लागि त सबैलाई धन्यवाद भन्नुपर्छ, मेरो श्रोता, मेरो शुभचिन्तकहरू होइन, हजुर माया गरिदिनु भएको छ, अनि प्लस मेरो अब फ्यामिलीबाट पनि मलाई सपोर्ट छ, त्यो कारणले गर्दा पनि म हल्का त्यस्तो त होइन होइन, अब साधारण टाइम चाहिँ दिन भ्याइरहेको छु, लागिरहेको छु प्रोग्रामहरूमा अब गीतहरू गाउनको लागि। हजुरले हजुरको सङ्गत धेरै सङ्गत गर्नुभयो, तर पनि स्पेसल कसको नाम लिन चाहनुहुन्छ, सम्झिनु चाहनुहुन्छ? मेरो समकालीनहरू हजुर, अरे आज भर्खरै कला राई पनि छ, मेनुका राई छ, सरला राई छ होइन, सत्यकला राई छ, आबा मुकारङ छ, म उनीहरूलाई कहिले पनि म बिर्सिन चाहन्न, किनभने हामी सँगै स्ट्रगल गरेर आएको हो नि त होइन, त्यो कारणले गर्दा पनि हजुर हामी दुई चार दिन बाहिर भए पनि कतिवटा चाहिँ अब प्रोग्रामहरूमा हामी प्रायः सँगै हुन्छौँ होइन, अब यस्तै ग्रुपिङ गीतहरू गाउनु छ भने हाम्रै टिम हुन्छ होइन, त्यसले गर्दा पनि मैले उनीहरूको नाम छुट्याएँ भने मलाई अन्याय हुन्छ। अनि गीत त भइहाल्यो खोटाङ हलेसी, पछाडिको मेरो देउता गीत होइन, मेरो देउता होइन, अब तीर्सना, अनि त्यस्तै चाहिँ झझल्को आइरहन छ भन्ने गीतहरू त अब थुप्रै नि गा हजुर, मैले हजुर गीतहरू त हजुर हो, यो गीत चाहिँ अब मैले हुन त दोहोरी हो होइन, पूर्वेल दोहोरी, र यो गीत चाहिँ मैले विनोद खम्बुसँग गाएको छु, विनोद खम्बुले नै लय सङ्कलन चाहिँ गर्नुभएको हो, अनि शब्द सङ्कलन चाहिँ पेसल राईको हो कि, म अलिकति गाइदिन्छु नि त है, तपाईँलाई पनि मनपर्ने रहेछ होइन, श्रोता दर्शकले पनि मन पराइदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई पनि उहाँहरू सम्पूर्णको लागि होइन म चाहिँ सुनाउँछु है त थोरै। बैशाखी मेला घुम्न जाँदा सँगसँगै हामीले
गुरस टिपेको बैसाखे मेला घुम्न जाँदा सँगसँगै हामीले गुरस टिपेको झझलको आइरन छ नि लैलै झझलको आइरन छ झझलको आइरन छ नि लैलै झझलको आइरन छ सोल्टी जिउ भेटौँला दितेल बजारमा थैंक यू वाओ अनि यो गीतमा पार्वती राई मोडल हजुर हजुर मोडल हजुर हजुर स्पेशल हजुरहरुको ठक्क कनेक्सन मिलेछ त पार्वती राई हजुर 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 हामीले सर्च गरिराख्दा खेरि पनि अलिकति मोडल पनि हजुर अलिकति गाह्रो भइरा हुन्छ के हजुरले खोजेको बेला उहाँलाई पाउँछ उहाँलाई खोजेको बेला हजुरले पाउँछ त्यो कम्प्लेन चाहिँ सबैले नि गर्नुहुन्छ हैन त्यस्तो खालको चाहिँ अब त्यस्तो खालको कम्प्लेन के हो तपाईलाई खोज्दा अर्को पार्वती मात्र भेटिन्छ भने तर मेरो चाहिँ सिंगर थिच्नै पर्छ हैन सिंगर पार्वती राई अनि पार्वती बहिनीको धेरै छ युट्युबमा मेरो ठिकै होला है हजुर त्यो भएर पनि होइन कन्टेन्टहरू चाहिँ अलिकति मेरो चाहिँ थोरै होला अब त्यसले गर्दा पनि म त सिनियर त म धेरै सिनियर हो उहाँभन्दा बहिनी त होइन कलाकारहरू चाहिँ नाम थर मिल्दाखेरि अलिकति रिसाउँछन् नि त हजुर हजुर हजुरलाई चाहिँ कस्तो लाग्छ तपाईँ पछाडि आउनुभयो नि त पार्वती राई हजुर होइन त्यस्तो रिसाउने कुरै आउँदैन त्यो भनेको सबै सन्जोक हो होइन ओ बिचरा बहिनीको नाम पनि पार्वती भयो र मेरो नाम पार्वती भयो त्यस्तो रिसाउने मिल्दैन जो कसैले पनि म त कुनै हालतमा म रिसाउने मान्छे होइन र अरूले पनि रिसाउनु मिल्दैन त्यो नाम मिल्नु भने त एउटा सन्जोक त हो होइन त्यसले बरु सामान्य असर चाहिँ पार्न सक्छ होइन जस्तो कि अब पार्वती हाम्रो एउटा हजुर उसलाई पाउने हजुर त्यो चाहिँ हो होइन तर मलाई चाहिँ त्यो रिस चाहिँ उठ्दैन त्यस्तो चाहिँ लाग्दैन है हजुर अनि हजुर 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 केही छैन तयारी किनभने अहिले यो अब कोरोना भाइरसले पनि यत्रो धेरै सङ्क्रमण बढाइरहेको छ है अनि त्यो बेला अब देशमा अब संसारमा होइन सबै ठाउँ नै अब सबैजनालाई चाहिँ एकदमै सताइरहेको छ यो भाइरस कोरोना भाइरसले चाहिँ होइन बरु म चाहिँ दसैँ भन्ने कुरो फेरि समयमा राम्रो समय आएपछि दसैँ तिहार चाडपर्व जे पनि हुन्छ होइन त्यो फेरि पनि मानौँला तर हामी सक्दो सुरक्षित रहँ भन्ने चाहिँ म सबैजनालाई हाम्रै मिडिया मार्फत भन्न चाहन्छु र दसैँ तिहारको तयारी केही पनि छैन किनभने अब सायदै अब अहिले हामीले जतै ततै हिँड्नलाई जमघट हुनलाई होइन राम्रो समय छैन त्यसले गर्दा पनि दसैँ तिहारको अहिले केही पनि छैन हजुर अब हामी लगभग अन्त्यन्त्यतिर आइसकेका छौँ भनेर आउनु भएको हो होइन जाँदै हाम्रो हजुर मेरो धन्यवाद त्यसको लागि सबभन्दा त अब यो हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो फेरि पनि हार्दिक सेवा नमस्कार भन्न चाहन्छु होइन र मेरो प्लानिङ भनेको नयाँ गीतहरू त अवश्य पनि आउने नै छ र म पनि ठिकै छु र अहिले चाहिँ हाम्रै मिडिया मार्फत के भन्न चाहन्छु भने सबैजना हामी सुरक्षित रहौँ होइन जसरी जे गरेर हुन्छ हामी सुरक्षित रहौँ र जो जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु सम्पूर्णलाई होइन त्यही हो र मेरो गीतहरूको बारेमा चाहिँ अब आउने समयहरूमा पक्कै पनि नयाँ नयाँ गीतहरू आउने नै छ सबैजनाले चाहिँ एकदमै हजुर त्यो हेरौँ त्यो पनि हजुर हजुर समय चाहिँ अब यस्तो त्यो समय मिल्यो भनेदेखि सरप्राइज पनि हुनसक्छ अथवा समयले साथ दियो भनेदेखि होइन त्यस्तो हुन्छ अब त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो बहिनीसँग पनि भेट्ने मौका भयो मेरो थोरै कुरा राख्नु हजुर मेरो यो मेरो कुराहरू राख्ने एउटा मौका दिनुभयो त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु है त थ्याङ्क यू हस् हस् बाई बाई